नमस्कार इशु अफ द डेमा यहाँलाई स्वागत छ म त्रिकुडा भट्टराई बस्नेत दर्शकवृन्द गत शुक्रबार भिभीआइपी सवारीका क्रममा चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा देशभरका स्वास्थ्य संस्था बन्द गरिने घोषणा गरिएको छ यसै क्रममा अहिले हामी वीर अस्पतालमा बन्दको प्रभाव कस्तो परेको छ भनेर बुझ्न चाहँदैछौँ गत शुक्रबार चिकित्सक माथि भएको कुटपिटको विरोध गर्दै चिकित्सकहरूले आकस्मिक सेवा बाहेकका अन्य सबै सेवा बन्द गरेपछि वीर अस्पतालमा आउने सेवाग्राहीहरू मर्कामा परेका छन् अस्ति जाँचेर गएको छ आज यिनीहरू आउनुहोस् भनेछ मुटुको अपरेसन गर्नुपर्छ भनेछ सकेसम्म म अपरेसन गर्दिनँ यो अवस्था भयो दबाई के गरेर यिनीहरू हुन्छ सर पहिला त आज त काल दिनु आज आउनु भने मैले अस्ति त्यहाँ गरेर भिडियो सराई गरेर अब डाक्टरलाई आज देखाउन आएको आज आउनु भनेर भनेको थियो र आज पाएको छैन अनि यहाँ आउँदा यस्तो रहेछ तर सेवा नपाउँदा के भन्नुहुन्छ चिकित्सकलाई चिकित्सक सरहरूले नि आन्दोलन गर्नु नहुने उपचार गरिदिनु पर्ने ठिकै छ पुलिसले भनौँ न डाक्टरलाई त्यसरी कुट्नु पाइँदैन कुट्नु नहुने मेरो लागि डाक्टरलाई भने राष्ट्रपति जो आए पनि डाक्टरलाई त्यसरी गरेर कुट्नु यिनीहरू गर्नु पाइँदैन राष्ट्रपति भने भोलि काहीँ यतिर भयो भने अपरेसन गर्न सक्छन् मान्छे बचाउन सक्छन् राष्ट्रपति भन्ने त भोलि अर्को नै आउँछ नि बल्ल बल्ल चाहिँ आज औषधि सक्यो होइन अनि म आएँ अब मैले अहिले बिहान औषधि नै खाएको छैन भने त टुटाउनै हुन्न अनि औषधि खा सक्यो अब त्यहाँ च आज रगत जचाउने रगत तान्ने अनि त्यहाँबाट भोलि रिपोर्ट आउँछ अनि डाक्टरलाई भेटेर रिपोर्ट देखाएर औषधि खानुपर्छ कि मैले त्यसै खानु मिल्दैन अनि लिभर बिग्रिया मान्छे त्यसै खानु मिल्दैन नि हजार अरू त केही खानै हुन्न मैले डाक्टरले दिए मात्रै हो अनि अब मैले आज त्यसरी खानु पर्ने अब हेर्नु त बल्ल बल्ल लाइनमा जाममा परेर बल्ल बल्ल आइरहेको छु अहिले हस्पिटल आउँछु यो ताल छ आन्दोलन के अनि मलाई के हुन्छ भन्नु त अनि मलाई आत्तिँदैन ऊ पिर चिन्ता नगर्नु तपाईँ यस्तो छ भन्ने अनि उल्टै हस्पिटलमा आयो यस्तो हुन्छ त अनि मन त आत्तिने नि भन्ने रोगले आत्तिन्छ त्यत्तिकै पिर त त्यत्तिकै नै पर्छ नि पर्दैन अब उपचार पाउँछ कि भनेर आयो अनि यस्तो अनि म त गएर कराएँ त्यहाँ भेट्दा टिकट बिलकानी ठाउँमा अनि बिलकानी ठाउँमा यसरी मैले अब यो दिएँ होइन यो दिएँ अनि आज मिल्दैन भोलि आउनु रे अनि भोलि कसरी आउने आज रगत दिएर मेरो औषधि टुटिसक्यो आज औषधि ऊ रगत दिएर चाहिँ भोलि चाहिँ जचाएर मैले रिपोर्ट देखाएर औषधि खानुपर्छ भोलि आउँछ नि त आज रिपोर्ट आउँदैन आज रगत दिएपछि भोलि रिपोर्ट आउँछ मैले डाक्टरलाई रिपोर्ट देखाएर औषधि खानुपर्छ अपरेसनको लागि भनेर आएको थिएँ आज टाइम निकालेर अफिस छ होइन छुट्टी गरेर आएको थिएँ अनि अहिले आएर यसो हेर्छु बन्द छ त्यहाँबाट आज म घर सोधेको बन्द छ अब आज बन्द छ अनि भोलि के हुन्छ भनेर सोधेको सायद भोलि खोल्छ होला अरे अनि त्यो अब अहिले अब आज नेपालभरिको बन्द छ भन्ने यस्तो कुरा गर्दै हुनुहुन्छ त्यो त एकदम सबैजना धेरैजना मार्गमा पर्नुभयो अब त्यसो गर्नु त नहुने हो होइन एकजनाको कारणले होइन त्यो त छँदैछ त्यसलाई एक ठाउँमा राखेर अर्को अब बिरामी धेरैजना होइन अहिले मार्गमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सुविधा दिनुपर्ने हो सबैजना मार्का भयो नि त यसरी त होइन एकजनाको कारणले उसले जुन न्याय पाउनुपर्ने थियो उसले न्याय पाइसक्नु भयो जस्तो लाग्छ त्यहाँ न्युज हेर्दा होइन अनि जुन अब जसले अब त्यो गल्ती गर्नुभएको थियो उहाँलाई पनि सजाय भइरहेको छ तर अरूले मा उस पाएँ क्या दुःख पाएँ क्या त्यसपछि गर्नु नहुन्थ्यो त्यही भएर त्यति नै निश्चित सकेसम्म अब बन्द गर्दा हुन्थ्यो किनकि अब धेरैजनालाई समस्या परिरहेको छ क्या अहिले त्यहाँ म गएर हेरेको होइन अब कतिजना अब हिँडिरहनु भएको छ अब पोका बोकेर अब उहाँहरू हिँड्नु भयो होला सायद धेरै गाह्रो परेर अनि अब गाह्रो हुन्छ नि त यसरी अब नजिक सायद अब कतिजना नजिकै होला नि तर धेरै टाढाबाट आउनुहुन्छ नि त प्रायः अब यहाँ भनेको होइन नेपालको एउटा ठुलो हस्पिटल भएको कारणले अनि नजिकै त सजिलो होला तर धेरै टाढाबाट आउने होला टाढाबाट आउनेहरूलाई चाहिँ धेरै गाह्रो छ त्यही भएर सकेसम्म बन्द गर्दा हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा छ
मेरो नाम देवाखर जोशी म हुम्लाबाट आएको मेरो परिवारको यो टाउको उ गरिया छ अपरेसन गरिया छ मेरो परिवार मर्न लागेको छ यता म रोकिया छु डाक्टर उता अफिसमा गएका छैनन् अब के गर्ने होला अहिले दिउँसोको 12:30 हुन लाग्यो त भाइ सेवा पाउनु भएको छैन हैन त अहिलेसम्म पाएको छैन अहिले सेवा पाएको छैन त्यहाँ अस्पतालमा मान्छे छैनन् त्यो अफिसमा मान्छे छैन कोही पनि छैन त्यहाँ हाम्रो परिवारलाई त्यहाँ राखेको छु मैले परिवार कोही छैनन् त्यहाँ अब त्यो भनाइ मैले भनाइ आफ्नै बुझाइमा भन्नुभएको छ बिरामी उता बसेका छन् यता उनले आफ्नै सोचमा भन्नुभएको छ तर कोही पनि छैन अफिसमा इमर्जेन्सीमा पनि कोही पनि छैन अहिले हामीसँग भोइस सुनाउने अर्को तरिका भएन त्यही भएर त हामी सडकमा गयौँ दुई चारवटा पितै पनि खायौँ पितै खानु मन लागेर हो र त्यो डन्ठा लिएको प्रहरीसँग लड्न सक्छु भनेर गएको र होइन नि उनीहरूलाई दबाउँछु गोद्छु भनेर गएको होइन नि त त्यहाँ गएपछि भोइस सुनिन्छ भोइस त सुनियो नि त तपाईँ आउनुभयो नि त मेरो इन्टरभ्यू लिनुभयो नि त यही हो नि त भोइस हो यो भोइस सुनाउनको लागि हामीले अर्को उपाय देखेनौँ त्यही भएर यो भोइस तर यो भोइस भनेको कसैलाई होच्याउन कसैलाई गाली गर्न या कसैलाई तल पार्न जित्न हार्न होइन मेडिकल इमर्जेन्सी जसको लागि चाहिँ त्यो के तुरुन्तै केही भएन भने उहाँको ज्यान जोखिममा जान्छ त्यो इमर्जेन्सी हो त्यो भनेको भइरहेछ त इमर्जेन्सी एक महिनापछिको डेट दिनुभएको रहेछ आज अपरेसनमा आउनु भएको भर्खरै कुरा गरेँ आज हुँदैन अब भोलि हुन्छ कि थाहा छैन भनेर पठाउनु भयो त्यो रुटिन दुईवटा कुरा हुन्छ जहिले पनि एउटा रुटिन ओटी हुन्छ एउटा इमर्जेन्सी ओटी हुन्छ इमर्जेन्सी भनेको तत्काल नगरे भने फरक पर्ने एउटा रुटिन ओटी हुन्छ त्यसलाई चाहिँ बिस्तारै समय लिएर गरिन्छ त्यो भनेको डायर इमर्जेन्सी होइन डायर इमर्जेन्सीमा यो पर्न गएको छ मर्का परेको छ नपरे होइन मर्का परेको छ तर यहाँहरूलाई नै पछि यो चाहिँ सहज होस् भनेर नै गरे हो भोइस त अब सुन्नु न ल आज हामी गयौँ जहिले पनि यसरी नै हुन्छ इमोसनल ब्ल्याकमेल हुन्छ क्या डक्टरलाई तपाईँहरू पनि सडकमा उठेन अहिले कसले हेरिदिनु भन्छ ल हामी सडकमा उठेनौँ यतिका वर्षदेखि खै त सल भा भोइस नसुन्ने हो नि त भोइस सुन्निएन भन्ने बुझियो नि त भोइस त सुनाउनु पऱ्यो नि त अर्को तरिका के त मलाई भनिदिनुहोस् न त ल हामी त्यो मान्ने तरिका कानुनी रूपमा जाने भन्नुहुन्छ कानुनी रूपमा जाने कानुनी रूपमा गएर हुने देश हो यो अहिलेलाई हामीलाई कानुनी रूपमा गएर नहुने लागेर भोइस सुनाउने अर्को तरिका अप्नाएको यो त मजबुरी हो हाम्रो बाध्यता हो यो तर अलिकति स्वरूप चाहिँ परिवर्तन गर्दै हुन्छ भने हाम्रो चाहिँ धारणा है स्वरूप परिवर्तन त होइन इमर्जेन्सीमा काम भइरहेछ इमर्जेन्सी ओटी पनि भइरहेछ इमर्जेन्सीमा के भर्ना भएको बिरामीलाई डक्टरले हेरेकै छ त्यो बाहिरतिर केही भएको छैन डक्टर चाहिँ काम नपाएर घाम तापेर चाहिँ आन्दोलन गर्दै बसेका छन् मर्ने मरिरहेको छ उहाँलाई मेसेज नदिनु होला जहिले पनि मेसेज दिने यहाँहरूको त ठुलो रोल छ के मेसेज कस्तो दिने भने मेसेज पोजिटिभ दियो भने पो तपाईँलाई पनि राम्रो होला मलाई पनि राम्रो होला अहिले तपाईँले मलाई गाड्न सक्नुहुन्छ तर गाडेर कसलाई फाइदा हुने यस्तो त कयौँ सयौँचोटि घटना भएको छ सयौँ भएको छ होइन तर कानुनी रूपमा गएको पनि होला सल्भ खोइ त सल्भ भएको छ त सल्भ नभएपछि भोइस त्यहाँ पुगेन कि त हाम्रो आवाज त्यहाँ बुलन्द भएन कि त त्यो बुलन्द आवाज हामीले सुनाउन खोजेको मात्रै हो अब यसरी सुनिन्छ अर्को तरिकाले सुनिँदैन हाम्रो समस्या यही हो हामीले सिस्टम नभएको कारणले यो भयो भने हामीले सिस्टम बसोस् यो भिभिआईको यो प्रथा नै हाम्रो चाहिँ चेन्ज गरौँ हाम्रो यो पुलिसले चाहिँ सर्वसाधारणसँग बोल्ने तरिकै चेन्ज गरौँ भने हामी सिस्टमको विरुद्धमा सिस्टम परिवर्तन गर्न भनेर अगाडि बढेको हो यहाँलाई गाह्रो परेको छ बिरामी अछन् गाह्रो एकदम हामीले बुझाएको छौँ तर त्यसको लागि हामीले इमर्जेन्सी खुला राखेको त्यसले हामीले 100% गरेका छौँ भने होइन तर हामी आज कुटाइ खायौँ भोलि फेरि खान्छौँ पर्सि फेरि खान्छौँ सल्भ कहिले हुने त किनभने बिरामी त हुन मान्छे त रोकिँदैन बिरामी त हुन छाड्ने भए पो ल 10 दिन बिरामी हुन छोड्ने भए ल ठिक छ रोकौँला बिरामी त दिनका दिन हुन्छ अब हाम्रो सल चाहिँ कहिले हुने त बिरामी छ भने हामी जहिले पनि दौडिरहने डक्टर जहिले पनि यसरी नै पछाडि पर्ने त हो नि बिरामी भन्यो बिरामी यही यो किनभने यसमा इमोसनल खेल हुन्छ के बिरामीको इमोसनल खेल खेलिन्छ अनि ल बिरामी हो भने दौड्यो अनि सल्भै नहुने प्रब्लमै सल्भ नहुने भएपछि केही उपाय त निकाल्नु पऱ्यो नि त त्यही भएर त हामी सडकमा गएको पिटाइ खाइ खाइ पनि सडकमा गइयो त्यहाँ गएर कहाँ पुलिससँग जुझ्न सकिन्छ र हामी फाइटै खेल्न जाने छैन नि सकिँदैन नि त
भोइस सुनोस् भनेर हो नि त हामीले अरु के गरे हैन यो सिस्टम दुईटा सिस्टम पुलिसको व्यवहार र यो चाहिँ भीभीआईपी को कल्चर यो सिस्टमै हाम्रो लागि ठीक भएन यो सिस्टमै हामीले परिवर्तन गर्नुपर्छ भनेर राष्ट्रपति कार्यालय सम्म प्रधानमन्त्री कार्यालय सम्म भएभरको माथिल्लो निकायहरूसम्म यो भोइस पुगोस् भनेर यो भोइस राखेको बिहानदेखि बन्द भएको ओपिडी सेवा अहिले दिउँसो करिब 1:30 बजे पुनः सञ्चालनमा आएको छ सञ्चालन भएपछि यहाँ सेवा लिनका लागि सेवाग्राहीहरू टिकट लिन बसिरहेको देखिन्छ विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्य 2077 गर्नुपर्ने परिमार्जन सम्बन्धमा नेपाल सरकार समक्ष 1 हप्ताभित्रमा सुझाव पेश गर्ने र नेपाल सरकारले उक्त सुझावलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउने भन्ने एउटा इम्पोर्टेन्ट छ त्यो स्वागतको कुरा छ कार्यान्वयनमा हामी हेर्छौँ हामी एकदमै माइन्युटली हेर्छौँ यसलाई हामी सहजता रूपमा लिँदैनौँ हामी अझै पनि सेलाएका छैनौँ यति चाहिँ बुझ्दा हुन्छ र अर्को चाहिँ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी संशोधन सहितको ऐन 2066 स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने साथै स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने भनिएको छ यो त पहिलेदेखि भइरहेको कुरा हो कुरामा त सुनियो कुरा यो हुँदाहुँदै पनि यो भएको छ अझै पनि थप अब के गर्ने त आन्दोलन चिरो के भयो अब फेरि भन्दैछु एकछिन है यो बुढा सकाएर भन्छ हजुरलाई अर्को चाहिँ नेपाल चिकित्सक सङ्घले अगाडि सारेको आन्दोलनका कार्यक्रम स्थगन गर्ने भनेको छ एक्ज्याक्टली रोकिएको अब यसलाई कसरी भनौँ भने मैले म यसरी भन्छु अहिलेलाई स्थगन भएको छ जारी कसरी छ त्यसलाई कसरी यो जुन यो बन्दको कुरा चाहिँ अहिलेलाई स्थगन भएको हो आन्दोलनलाई सकियो फिर्ता लियो भन्ने होइन त्यो हुँदै होइन हुनै सक्दैन हाम्रो माग पूर्ण रूपमा पुरा भएकै छैन मागको पुरा गर्ने एउटा स्टेपमा पहिला निलम्बनले सुरु गरेको थियो त्यसलाई अलिकति बढाएर यो समर्थले गरेको छ तर पुरा भएको छैन भएको छ कि छैन 1 हप्ता टाइमलाइन माग्नु भएको छ त्यसले कति टेकअप गर्छ त्यो स्टडी गरेर हामी आन्दोलनलाई फिर्ता पनि गर्दैनौँ स्थगन भनेर अहिले भनि पनि हाल्दिनँ मैले यसलाई हामी कुन रूपमा लाने भने चाहिँ छलफल एक्ज्याक्टली भन्दै चाहिँ बन्दको कुरा चाहिँ अहिलेलाई स्थगन भएको हो त्यो चाहिँ मैले भन्नुपर्छ बन्द किनभने यो यतिको सहमतिले बन्दलाई स्थगन गर्नलाई सायद हामीलाई त्यो फोर्स चाहिँ दिन्छ तर आन्दोलनले फिर्ता या स्थगन भन्ने भाषा म अहिले भनिहाल्दिनँ तपाईँलाई म फर्मल जानकारी दिन्छु किनकि यो प्रारम्भिक कुरा हो सेवा पिराएको भएर त्यो सेन्सिटिभिटीलाई मैले हजुरहरू यो सबैलाई जानकारी गराउन चाहेको आन्दोलनलाई कुन रूपमा लाने कसरी लाने के गर्ने भन्ने कुरा चाहिँ यो हाम्रो आफ्नो बडीको पनि र एनएमएको जुन सहमति गर्ने बडीसँग पनि छलफल गरेर तपाईँहरूलाई हामी पुनः कसरी हेर्ने यो जस्तो यो पहिलाको जस्तो प्र्याक्टिसमा हामी चाहिँ एटलिस्ट छैनौँ हामीलाई सहमति भयो कारण भयो सकियो भन्ने चाहिँ हुँदै होइन त्यो होइन मतलब अब यो 1 हप्तासम्म टाइम दिएको छ होइन अब चाहिँ सेवा सुविधाहरू सुचारु हुन्छ कि एक्ज्याक्टली बन्दको कार्यक्रम अहिलेलाई स्थगन बन्द जुन यो हामीले सेवा बन्दको कुरा चाहिँ सेवाको हो सेवा बन्दको कार्यक्रम चाहिँ स्थगन भएको छ आन्दोलन सकिएको छैन सङ्घर्ष सकिएको छैन यसलाई अर्थ राम्रोसँग हजुरहरूले क्लियर गरेर प्रसारण गर्नुहोला हो एक्ज्याक्टली हाम्रो सङ्घर्ष रोकिएको छैन फिर्ता पनि हुँदैन स्थगन पनि अझै पनि त्यो सङ्घर्ष चाहिँ स्थगन हुँदैन तर एज छ स्वास्थ्य संस्था बन्द र सेवा प्रवाहको बन्द चाहिँ अहिलेलाई स्थगन गरेको छौँ त्यो स्थगन गरेको छौँ त्यो फिर्ता होइन त्यो पनि है स्थगन गरेको छौँ यसलाई क्लियर बुझ्नु होला र सङ्घर्ष त फिर्ता आन्दोलन फिर्ताको त कुरै छैन स्थगन पनि त्यो सङ्घर्ष स्थगन चाहिँ हुँदैन त्यसलाई कुन मोडालिटीमा कसरी जाने र 1 हप्ता उहाँहरूसँग कसरी गर्ने हामी सम्बोधन भन्यो भने फेरि पछाडि तपाईँहरूको पूर्ण मैले भनिसकेँ त्यसमा हामी यो
पछि होइन अहिले पनि जारी नै छ. आजको मोमेन्टमा हामीले त्यो खोल्यौँ भने पनि त्यो चाहिँ जारी नै छ. कुन रूपमा आउँछ भन्ने कुरा त म पर्सनली एकजनाले मात्रै भनेर अलि नमिल्ला. यो प्रारम्भिक छलफलमा अहिले हामी तुरुन्तै गर्नुपर्ने कुराहरू मात्रै सम्बोधन गर्न खोजेको हो. तर सङ्घर्ष फिर्ता या स्थगन सङ्घर्ष याद चाहिँ भएको छैन. जस्तो हस्पिटल जस्तो संवेदनशील क्षेत्रलाई पनि यसरी सेवाविहीन बनाउँदाखेरि दूर दराजबाट आएका सेवाग्राहीहरू मारमा पर्नु भएको छ. तपाईँहरूले पनि देख्नुहुन्छ. तपाईँहरूको प्रोफेसनल इथिक्समा प्रश्न उठ्दैन र एक्ज्याक्टली यो प्रश्न यो भाष्य बनाएर तपाईँहरूले के उद्देश्यले के बनाएर के प्राप्तिका लागि कसले भाष्य बनाउनु भएको छ र यो यसरी बारम्बार यो कुराले हामीलाई प्रहार गर्नुहुन्छ हामीलाई थाहा छैन. म बुझ्दै बुझ्दिनँ यो कुराहरू किन यसरी भन्नुहुन्छ. किनकि म सोच्छु तपाईँहरूलाई कोभिडको त्यत्रो बेलामा बिना पिपी बिना सुविधा डाक्टरहरूले सेवा दिनुभयो कि स्वास्थ्यकर्मी सेवा दिनुभयो कि भएन मलाई त्यो जवाफ दिनुहोस्. त्यतिखेर इथिक्सभन्दा माथि गएर हामीले सेवा गरेका छौँ. मेरो ज्यानको बाजी लगाएर मैले म आफूले पनि ड्युटी गरेको छु त्यसको जवाफ दिनुहोस्. दोस्रो कुरा भूकम्पमा आफ्नो खुट्टा भाँचिँदा पनि डाक्टरले सेवा गरेको छ. पट्टी लगाएर प्लास्टर गरेर पनि गरेको छ. नगर्ने भन्ने कुरा कुनै हुनै सक्दैन. कुरा के हो भने तपाईँले यसरी भन्न पऱ्यो. म नेक्स्ट टाइमदेखि प्लिज हजुरहरू जो हुनुहुन्छ र जो सुन्नुहुन्छ यसरी सोधिदिनु होला. तपाईँहरूले यो सेवा दिन नसकेको कारण चाहिँ के हो भनेर सोध्नुहोस् न. नदिन चाहेको होइन नि नदिएको होइन नि. म अहिले पनि आतुर छु. नभए तपाईँहरू के ठान्नुहुन्छ बन्द गर्न हामी अझै पनि सायद सक्छौँ नि सक्दैनौँ. गरेकै हो त्यो रहरले गरेको होइन नि बाध्यता हो. यसरी सोध्नुहोस् न तपाईँहरू नसक्ने स्थिति चाहिँ किन भयो त त्यसको लागि के गर्नु पर्यो भनेर पोजिटिभली सोधिदिनुहोस् न. ड्युटीमा खटिने चिकित्सक कुटिनु पक्कै पनि राम्रो कुरा होइन. तर चिकित्सा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा सेवा प्रभावित हुने गरी यसरी विरोध प्रदर्शन गर्नु कतिको जायज होला त.